यो समाजमा नारीहरूलाई र सुन्दरतालाई कसरी लिन्छ भन्ने कुरासँग जोडिएको छ। यो कविताको नाम हो च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले पुगिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेको छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। तर तीर मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै गएन। तर तीर त्यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिल्यै गएन। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्। नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ अनि छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले पुग्नुपर्छ। वर्ष 1.5 वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। वर्ष 1.5 वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोगको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो बस्ने जिउको चौडाइ अनि उभिने जिउको लम्बाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले पुगिनुपर्छ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिनको लागि 100 चोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्या मध्ये मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, नहोची र अग्ली थिए। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लगायो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री होइन। सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ। जति नजिक आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्केतिरहरू लगाउँदै गाउँछन्, तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यतिका धेरै मेरा पनि छन्। तर म कहाँबाट माइत
त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामो प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले चाहिँ पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ तपाईँको उमेर 43 अनि विवाहित कि अविवाहित? विवाहित कि अविवाहित? विवाहित कि अविवाहित? मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। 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 यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। हजुर तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेको छ। थ्याङ्क यू। नाम हो एक मुर्दाको जिउँदो प्रश्न। उदास थियो आँगन, उदास थियो आँगन, उस्तै उदास थिए दुई जोर आँखाहरू। आफ्नै मनको तगारो उगारेर जब म ठिक परेँ बादलसँगै उड्न, किन आमा आँखाबाट पोखिनु भयो, किन बाले छातीमा लहरे खोकी चलाउनु भयो। नैतिक शिक्षा पढाउने गुरु एका बिहानै किन भेटिए गोरेटोमा, बिहानै बाँच्नुपर्ने भाले किन झोक्राइरह्यो, किन पल्ला घरकी माइली दिदी बार्दलीमा उभिरहिन् मौन मौन। बतास यसरी बत्यो कि मानौ उडाइ लानेछ हाम्रो घरको छानो, मानौ दर्जिउ टाँगिएको बाँस चिर्नेछ मध्यभागबाट। त्यस रात तेस्रो प्रहरमा देखिएको सपनामा म फँसेको ठुलो भङ्गालो, घोप्टिएको संविधानको किताब अनि फडफडाइरहेको देब्रे आँखाको तादम्यता के थियो होला। यी सबबाट बेखबर म यहाँ आइपुगेको 3 वर्ष 3 महिना 3 दिन 3 घण्टा 3 मिनेट 3 सेकेन्ड पछि यो गुफाभित्र मागेर एक फाको बतास पैँचो चलाउँदैछु फोक्सो। हिजोबाट शून्य शून्य यो चेतनाको घोडा बिउजाउँदैछु। म झिनोसँग सम्झिँदैछु, म झिनोसँग सम्झिँदैछु। ट्युसन सकिएर फर्किँदै गरेको अघिल्लो साँझ आफ्नै सहपाठीले थुनिदिएका मेरा स्वर, बाँधिदिएका यी हातहरू अनि घिसार्दै लगेको त्यो गोरेटो। यतिखेर कोठामा बजिरहेको छ रेडियो नेपाल। 1 महिनामा 8वटा बलात्कारको घटना घटेको छ। बलात्कारपछि हत्या भएको छ। हत्याराको तीव्र खोजी भइरहेको छ। म मुर्दा लडिरहेछु र जिउँदो सोधिरहेछु कि कहिलेसम्म मिडियामा बजिरहनेछन् यावत खबरहरू, कहिलेसम्म भाइरल भइरहनेछन् हाम्रा अर्धनग्न तस्बिरहरू, अनि कहिलेसम्म हामी निस्कने बेलामा आमाहरू आँखाबाट पोखिनु पर्ने हो, बाहरूले छातीमा लहरे खोकी चलाइरहनु पर्ने हो। सुन्नमा आएको छ यी तमाम प्रश्नहरूको सिरान हालेर भर्खरै लोकतन्त्र बालुवाटारमा निधाएको छ। धन्यवाद। निर्मला हम सबै डाँडाबाट लुई लुई हल्लाउने मदोन्मत्त हात घरै भित्र भएपछि खस्दो रहेछ आफैलाई सुरक्षा दिई बस्ने धुरी खाबो र फेर्दो रहेछ आश्रय लिई बसेको निधार प्याट। फेर्दो रहेछ आश्रय लिई बसेको निधार प्याट।
कोसेरालाई सुम्पेर आँगन घरमुली हिँडेपछि भट्टीतिर गाउन मागल गिद्ध निस्किँदो रहेछ छिमेकीका मतदानबाट र खाँदो रहेछ निर्दोष बचेराहरू। टाँगेर सूर्यको मुखभरि कालो टालो टाँगेर सूर्यको मुखभरि कालो टालो दिउँसै अँध्यारो छरिदिएर मुलुकभरि पल्लो खोपीतिर लागेपछि महाराज निस्कँदो रहेछ गोमन श्रीखण्डकै रूपबाट पनि र डसेर जाँदो रहेछ कोक्रामा फुलको सपना देखिरहेकी राजकुमारीलाई। बतासमै झोसिएको आगो दरबार र झुपडी छुट्याउला, बतासमै झोसिएको आगोले दरबार र झुपडी छुट्याउला। म देख्दैछु दृश्य मारिएका हजारौं अबोध बाल बालिकाहरू बसेका छन् महाराजको शयन कक्षमा आत्मरूप भएर र भनिरहेछन् ख्वामितलाई, सरकार हामी सबै निर्मला हौ। आगो लागेको छ हावामा, उत्तरबाट आउने रेलमा राख सामान र भाग, दक्षिणबाट आउने विमानमा बस आफू र उड। शर्त यति हो हावामा सबैतिर जलिरहेछौँ हामी लपका बनेर आगोका, तिमी कुनै अर्को सुरक्षित बाटो रोजेर जाऊ अथवा खरानीको एउटा मेदी छ जल्न बाँकी सुदूर पहाडहरूमा कतै, खरानीको एउटा मेदी छ जल्न बाँकी सुदूर पहाडहरूमा कतै जाऊ उक्ल र भन कि तिमीलाई अझै हाँसिरहन कुनै लाज लाग्दैन, अझै बाँचिरहन तिमीलाई किंचित अप्ठ्यारो लाग्दैन। धन्यवाद। मेरो यो सुझाव पनि राज्यलाई नै हो। मेरो कविताको शीर्षक पनि एक सरल सुझाव नै रहेको छ। तेजाबी समयको बहाव, यो आगो जस्तो दन्किरहेको उज्यालो, विषाक्त हावाको झोक्का, यो उड्दो विद्रोहको लर्को, यो भीड आवाजको भूकम्प, यो जलन, यो छटपटी, सब के का लागि? आखिर के का लागि? किन कराइरहेछौ तिमीहरू? किन कराइरहेका छौ तिमीहरू? किन जलिरहेका छौ निर्मलासँगै? के नै नयाँ भएको छ र यहाँ? पुरानै ट्याग झुन्ड्याएर हर दिन कुदिरहेछ निरन्तर समाजको सत्तारूढ जात। छोटा फ्रक लाएर खेल्ने नानीहरू, चरित्रहीन आइमाईहरू सब बलात्कृत हुँदै आएका छन्, भएकै छन्। भोग्नकै लागि हो स्त्री देह, पल्टाइ हेर्नु भोग्य इतिहासको अनुहार। पुरुष चरित्रमाथि व्यर्थ तेर्सिरहेछ यहाँ आक्षेपको बार। सरकार तिमी निर्धक्कले मृत्युमाथि ताण्डव नृत्य मचाउनु, न्यायको प्यास लम्बिरहोस् यसरी नै। सरकार तिमी निर्धक्कले मृत्युमाथि ताण्डव नृत्य मचाउनु, न्यायको प्यास लम्बिरहोस् यसरी नै, ज्यानको बाजी चलिरहोस् यसरी नै। तिम्रो राज्यको पिँधमा ठिक्रिएका धुलो हुन् यिनीहरू, केही हुनै हुन्न यत्तिकै चिच्याउँछन्, केही हुनै हुन्न यत्तिकै चिच्याउँछन्, यत्तिकै सडक तताउँछन्, सायद बुझ्दैनन् यिनीहरू विरोधको भाषा। भेडाहरूको बथान हुन् यिनीहरू, हुल्का हुल कुदिरहेका छन् सँगसँगै। भेडाहरूको बथान हुन् यिनीहरू, हुल्का हुल कुदिरहेका छन् सँगसँगै। तिमी सिंह गर्जिरहु सरकार, समयको कठघरामा करम करम चपाइरहु आफ्नै शरीर, लगाइरहु नागबेली उपायहरू। सरकार तिमी निर्धक्कले मृत्युमाथि ताण्डव नृत्य मचाउनु, न्यायको प्यास लम्बिरहोस् यसरी नै, ज्यानको बाजी चलिरहोस् यसरी नै। तिम्रो राज्यको पिँधमा ठिक्रिएका धुलो हुन् यिनीहरू, केही हुनै हुन्न यत्तिकै चिच्याउँछन्, यत्तिकै सडक तताउँछन्, सायद बुझ्दैनन् यिनीहरू विरोधको भाषा। भेडाहरूको बथान हुन् यिनीहरू, हुल्का हुल कुदिरहेका छन् सँगसँगै। तिमी सिंह गर्जिरहु सरकार, समयको कठघरामा करम करम चपाइरहु आफ्नै शरीर, लगाइरहु नागबेली उपायहरू। लाचार हुलहरू फर्किनेछन् सायद आफ्नै बस्तीतिर, र तिमीलाई समाचार पठाइरहनेछन् हुबहु यस्तै यस्तै अन्य घटनाहरूको। कानको पर्दा च्यातियोस् तिमीले नसुन्नु, आँसुको भेलै बगोस् तिमीले मनको ढोका थुन्नु। बलियो गरी बाँध्नु आफैलाई, र यसै गरी मौनताको फरक फरक भाषा रची बस्नु। तिम्रो सत्ताको सबैभन्दा अँध्यारो, तिम्रो सत्ताको सबैभन्दा अँध्यारो हिस्सामा झुकेको छ सभ्यताको शिर। बर्बरताको सीमा काटेर निर्मलाहरूको मृत्युसँग मरेको छैन केही, असली साक्षी छ समयको धार। तर चेपारे वास्ता गर्न छाडिदेऊ न सरकार, तर चेपारे वास्ता गर्न छाडिदेऊ न सरकार। यो कुनै नयाँ घटना हुँदै होइन। पत्रिकामा फोटो मात्रै चिन्ने
मेरी सानी छोरी आजित भएकी छे निर्मलाकै फोटो हेरेर किन एउटै फोटो आउँछ आजकल आमा म पनि नसुने जस्तो गर्छु उसका प्रश्नहरू तिमी झनै अटेरी भइदिनु बस बहानाका फोहरा नबर्साउनु चर्को अन्याय केही भएकै छैन नयाँ केही घटेकै छैन तर यो हुल बौलाएको छ सरकार निर्मलाको बलात्कृत आँसुसँगै यो हुल बौलाएको छ बौलाएपछि जे पनि गर्न सक्छन् तिम्रो बहुत चिन्ता लागिरहेको छ सरकार समयको ऐनामा विलुप्त हुन सक्छ तिम्रो अनुहार बस तिम्रो चिन्ता लागिरहेको छ सत्ताको माया भिठोका बन्द गरिदेऊ सरकार धन्यवाद अनेकौं घटनाहरू बलात्कार होस् उता तराईतिर जाने हो भने दाइजो प्रथा त्यत्तिकै छ अन्त पनि सरेको छ बोक्सीको नाउँमा त्यत्तिकै छ फुल जातमै निरन्तर प्रहार भइरहेको छ म मैथिलीमा एउटा गीत सुनाउँछु पुरै बुझिन्न होला तर भावले बुझ्नुहुन्छ होला सियाराम झा सरसले लेख्नु चिडचिडाइन दुर्गन्ध पसरलै टोले मारिएको छ आप मजा एबतै कि गर्दम गोल जिन्दगी त सुरु नै हुन लागेको थियो बस जिन्दगीको खेल ठीक सुरु हुँदै त्यसको ओलम्पिक नै सिद्ध्याइएको छ जाई ठायर पर असो थकित भ बिलमै छल्चुन मुन्नी घर गाउँ आफन्त तिनीहरूका बीच नै एउटा हाँगोको परिकल्पना गरिएको छ दिनभरि उडेर जहाँ चाहिँ विश्राम गर्न त्यो चरा आउँथे जाई ठायर पर असो थकित भ बिलमै छल सुस्ताउने गर्थे ताही लगाका गेल गछाडल त्यसमै बाँधेर लेसल गेल फुलमुन्नी सलाई कोरिएको छ सन्दर्भहरू पनि छन् लोह धिपाका दागल और तताडल गेल हो राम विभिन्न प्रताडनाका उपक्रमहरू छन् त्यसपछि के सुख देखलक के सुख भोकल सबटा मोनक मोने कति सुखौले देखेकी थिए के नै भोगेकी थिए जे थियो सपना जति सब मनको मनमै रह्यो कोढक टुक्रा मैटुक्गर आमा बाबुको मुटुको टुक्रा हैन कसैको चाहिँ नै भनौँ शिकार भई कुन किसिमले लतमारा भई सोने नबकी ल्या पनि खोता के अजभारल गेल हो राम फेरि भोलिका लागि त्यस्तै उपक्रमहरू तयार भइरहेका छन् निरन्तर यो श्रृङ्खला चलिरहेको छ र खजन चिरैयाहरू यसै गरी जलाएर मारिराखिएका छन् अन्य कविहरूसँगै निर्मला पन्तले न्याय पाउन् भन्नका लागि ऐक्यबद्धता जाहेर गर्नको लागि एउटा कविको रूपमा उपस्थित भएको छु सुन्दर कविताहरू त तपाईहरुले सुनिसक्नुभयो खास गरी आज नारी कविहरूले नै शक्तिशाली कविताहरू सुनाउनु भयो जस्तो मलाई लाग्छ अब मेरो यो आग्रह पूर्वाग्रह मेरो त छैन सबै साथीहरू राम्रो कविहरूले सुनाए म चाहिँ उहाँहरूलाई म विशेष बधाई पनि दिन चाहन्छु यो मैले यो किन यसरी भूमिका बाँध्दैछु भने जुन विषयमा हामी यो काम गर्दैछौँ योसँग जोडिएको त कविता हो तर यो विषयमै केन्द्रितै भएर लेख्न चाहिँ मलाई लेख्न पनि गाह्रो भयो तत्कालै लेख्न गाह्रो भयो तर अब अवस्था के भने बुद्धको देशको म नागरिक हाम्रो परिचय सगरमाथाको देशको नागरिक भन्दाखेरि हामीलाई कस्तो आनन्द आउने अब हाम्रो अर्को परिचय थपिने अवस्था आयो कि हाम्रो प्रत्येक बिहान एकजना छोरी अथवा बहिनी बलात्कृत हुने देशको नागरिक भन्दा कस्तो अवस्था होला हैन त्यो अवस्थामा हामी अहिले छौँ हाम्रो देश छ र यति बेला मलाई यस्तो त्यो गिल्टी फिल तपाईहरुलाई पनि भइरहेको छ त्यसैले हामी यहाँ छौँ हाम्रो ठुलो यो एउटा लामो सभ्यता नै सङ्कटग्रस्त छ अहिले काँपिरहेको छ भन्ने मलाई त्यो लाग्छ डर लागिरहेको छ यो बेला म तपाईहरुलाई
यो म एउटा कविता, यो मानिसको मूल्य एकदमै कमजोर भएको अवस्था हो। यो त्यहीसँग सम्बन्धित म यो कविता सुनाउँदैछु। यहाँ मेरा मित्र भीष्म उप्रेती प्रसिद्ध कवि हुनुहुन्छ, वरिष्ठ कवि हुनुहुन्छ, उहाँलाई पनि देखेँ। उहाँ सायद आज कविता सुनाउनुहुन्न होला। यो उहाँको तर्फबाट पनि यो कविता भयो। मैले सुनाउने कविताको शीर्षक डराउँछु म मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भिडमा कतै हराए कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो डुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्ले किरो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ झरीले चुटिरहेको चुवाको फुल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई। मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काप्दै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ, अथवा हनुमानको छातीभित्र राम झैँ, अथवा महादेवको छातीभित्र मृग स्वरूपा पार्वती झैँ, अथवा बुद्धभित्र सिद्धार्थ झैँ, अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ मभित्र छेउ तिमी। त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाइ मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्यु वरण गर्ने माउरीको मृत्यु, वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै, बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तीखो चक्कु लिएर उभिएकी छेउ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँ कुहिरोभित्र शीतले लपेटिएको छिचिमिरोको प्वाख भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख उग्री नसकेको हाँसको टिउरोले झैँ ठुङ्ने छौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइएको पेङ्गुइन, आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप। किनकि म एक असल प्रेमी हुँ, बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित।
डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। धन्यवाद।